नमस्ते दर्शकवृन्द, केन्द्रबिन्दु टिभीको कार्यक्रम जेनेरेसन नेक्स्टमा यहाँहरूलाई स्वागत छ। म छु अदिति र जेनेरेसन नेक्स्टको बारेमा भन्नुपर्दाखेरि चाहिँ जेनेरेसन नेक्स्टमा हामी एकजना जोडीलाई एउटा जोडीलाई चाहिँ निम्ताउनेछौँ। जोडी अर्थात् बाबा छोरा, बाबा छोरी, आमा छोरा या आमा छोरीको जोडी हुनेछ। र सायदै यो जोडी फर्स्ट टाइम नै होला यहाँहरूले भेट्नु पनि पाउने हुनेछ र साथसाथै हामीले कुराकानीहरू पनि गर्नेछौँ। आज मसँग एकदमै एउटा ह्यान्डसम जोडी हुनुहुन्छ। बाबा छोरा भन्दा पनि उहाँहरूलाई चाहिँ दाजुभाइ नै भनेर नि सोच्नुहुन्छ होला। मसँग हुनुहुन्छ आइएमएस ग्रुप अफ कम्पनीजको चेयरम्यान र प्रेजिडेन्ट एन्ड सिइओ हुनुहुन्छ दीपक सर र दिनेश सर। उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ यहाँ दुवैजनालाई केन्द्रबिन्द टिभीमा। धन्यवाद अदिति। के छ हजुरको हालखबर? सब ठिक छ, एकदम राम्रो। अघि नै मैले भनिहालेँ होइन, जेनेरेसन नेक्स्टमा हामी दुईजना एउटा जेनेरेसनलाई चाहिँ वेलकम गर्नेछौँ र कुराकानी गर्नेछौँ भनेर होइन। र यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामीले गेम पनि खेल्नेछौँ, कुराकानी मात्र होइन, हामीले गेम पनि खेलाउनेछौँ। हजुरको कम्प्याटिबिलिटी टेस्ट गर्नेछौँ हामीले, एकअर्कालाई कतिको चिन्नुहुन्छ भनेर होइन। सुरुमा त अब अलिकति दिके सरकै बारेमाबाट स्टार्ट गरौँ होइन। कस्तो हुनुहुन्छ सानोमा? दिके सानोमा जस्तो छ बिहेभियर अहिले पनि उस जस्तै लाग्छ मलाई, खासै त्यस्तो परिवर्तन छैन। मतलब एउटा जोली खालको त्यस्तो हँसिलो अनुहार भनेको मान्ने थियो र अहिले पनि सायद मलाई त्यस्तै लाग्छ। दीपक सर चाहिँ कस्तो हुन्थ्यो? एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो हजुर सानो हुँदाखेरि? छैन, त्यस्तो स्ट्रिक्ट कहिले पनि हुनुहुन्थेन होइन। अब हामीले जे कुरा भन्यो जहिले पनि बच्चाबेलदेखि नै ल्याएर दिने त्यही थियो। आजको दिनमा पनि त्यस्तै खाले नै हुनुहुन्छ। हामीले केही भन्यो भने मैले या मेरो दिदीले केही कुरा माग्दा गर्दाखेरि कसैले नाइ भन्नुहुँदैन र अरूलाई पनि भन्नु हुँदैन। उहाँले सबैलाई हुन्छ नै भन्नुहुन्छ होइन, पकेट मनीहरू केही चाहियो भए पनि भन्नु न, यति 10,000 रुपियाँ दिनु भन्यो भने किन भने सोध्नु हुँदैन थियो। जहिले पनि दिइहाल्ने पहिलेदेखि एकदम, जे जसले जे माग्यो पनि दिइहाल्नुहुन्छ। किन त्यस्तो एकदमै रिलायबल भएर केही प्रब्लम त भएन नि कहिले पनि सानो बेलामा सरसँग? होइन, अब रिजनेबल कुरामा उनीहरूले केही मसँग माग्थे, यसो हेर्थे, रिजनेबलै हो दिँदाखेरि। अब कतिपय मान्छेहरूको रिजनेबल कुरामा कुनै माग्दाखेरि पनि किन के कसो भन्नेहरू गर्छन् होइन, तर मलाई लागिसक्यो कि जुन कुरा मसँग डिमान्ड गरेछ त्यो रिजनेबल छ भन्दाखेरि मैले किन क्वेसन गर्ने भन्ने कुरा, र मैले कुनै कुरा दिँदाखेरि त्यसको मिसयुज पनि अहिलेसम्म गरेको देखेको छैन मैले, त्यसले गर्दाखेरि त्यो त्यस्तो मोबाइल आएको परेन। अब अहिले चाहिँ एकअर्कासँग चाहिँ यहाँहरूले कतिको टाइम स्पेन्ड गर्नुहुन्छ के छ? टाइम स्पेन्ड त अलमोस्ट अब डेली नै हामीहरू सकेसम्म बिहान लन्च हामी सँगै खान्छौँ होइन, त्यसपछि डिनर पनि हामीले सकेसम्म सँगै खान्छौँ। बेलुका लेट नाइट टिभी सोजहरू आयो भने त्यो हामीले सँगै नै हेर्छौँ कोठामा। फुटबल्सहरू सँगै हेर्ने हो? फुटबल स्पोर्ट्स भन्दा पनि अरू अब जस्तो अहिले रियालिटी सोहरू आउँछ, उहाँलाई पनि एकदम रमाइलो लाग्छ, मलाई रमाइलो लाग्छ। सो त्यो चाहिँ हामी सबजना फ्यामिली नै, मम्मी हुन्छ, मेरो वाइफ हुन्छ, सबजना सँगै बसेर हेर्छौँ। त्यसबाहेक स्याटरडे पनि युजली, अब अहिले रिसेन्टली बच्चा भएदेखि चाहिँ मुभी त्यति जानु पाएको छैन, नत्र हाम्रो एभ्री विक मुभी नछुट्याइकन हिन्दी जे जे छ नेपाली सबै नै हामीले मुभीहरू हेरिरहन्छौँ। सो त्यो टाइम स्पेन्ड त हाम्रो एकदम राम्रै छ जस्तो लाग्छ, भनेपछि रमाइलो हुन्छ जस्तो लाग्छ, छ भने सुन्दा पनि त्यस्तो लाग्छ होइन। जस्तो मेमोरिजहरू हुन्छ नि होइन सानो बेलाको, कुनै मेमोरी हजुरलाई याद छ दिकेश सरको? छुकचुके कतिको छुकचुके हुनुहुन्थ्यो? थिएन त्यस्तो पटक्कै, मैले धेरै बच्चाहरू देखेको छु जुन सानोमा एकदमै सम्हाल्नै नसक्ने खालको छुकचुके पनि हुन्थ्यो होइन, त्यस्तो छुकसुकी थिएन। अब कुनै कुरा नगर भनेपछि गर्दैन थियो, मान्य बानी थियो। त्यस्तै खासै भनौँ न समस्याहरू बच्चा बेलामा कुनै दुर्घटना यताउता खालको नमान्ने, सामान बिगार्ने खालको त्यस्तो पटक्कै थिएन। हामीले एकपल्ट यो गर्नुहुन्न भनेर भनेपछि त्यसपछि रिपिट गर्दैन थियो। के मेमोरी याद छ हजुरलाई दिकेशरसँग रिलेटेड सानो बेलाको? धेरै होला होइन, एउटा फनी टाइपको केही त्यस्तो फनी टाइपको मेमोरी दिकेशसँगको मैले भन्नुपर्दाखेरि तिमीलाई याद छ? यसमा अब मलाई एउटा याद भएको चाहिँ उहाँले अहिलेसम्म बच्चाहरूलाई गाली गर्ने या हात उठाउने कहिले पनि छैन। म भन्छु होलीको एउटा कुरा चाहिँ भनौँ न, एउटा त्यो पनि एउटा मेमोरी नै हो। मैले अघि दिकेशले भने जस्तै मैले अखेर बच्चाहरूलाई गाली पनि गर्दिनँ, पिट्दिनँ होइन, रिसाउँदिनँ। एक दिन के भयो त्यो भन्दा होलीको दिन म हाम्रो पुरानो बानेश्वर घरमा म कोहीसँग फोनमा कुरा गर्दै थिएँ,
फोनमा कुरा गर्दा उसले मलाई कौसीबाट त्यो बेलन हानेर त्यो मेरो फोन पनि खस्यो र मेरो त्यति बेला अब म एउटा जरुरी कुरा गरिरहेको थिएँ जरङ्ग रिस उठ्यो मलाई एकदमै मैले दिमागले उनी गर्न सकिनँ म फोनमा कुरा गरिरहेको छु मलाई बेलनले हान्ने मेरो फोन पनि खसाइदियो म त्यसै माथि कुदेर गएँ उसलाई झापडा हान्न है झापडा हान्न म कुदेर गएँ त्यसपछि ऊ किचनभित्र एउटा सानो स्टोर रुम थियो त्यो भित्र बसेर लक गरेर समातेर बसेर मैले खोल्न खोजेँ खोल्न सकिनँ पछि मेरो वाइफले मलाई फेरि तानेर भयो भयो भनेपछि मलाई लाग्यो त्यो बेला मैले खोलेको भए सायद दुई चार झापडा हान्थेँ होला पछि मलाई रियलाइज भयो नखोलेको राम्रो भएछ मैले पिट्नु परेन पछि मेरो त्यो रिस कुल डाउन भइसकेपछि त्यो फेरि त्यतिकै भयो त्यो एउटा चाहिँ घटना चाहिँ म सम्झिन्छु बेला बेलामा दिगे सरले चाहिँ के सम्झिनुहुन्छ दीपक सरसँगको हुन्छ नि एउटा रमाइलो पल सम्झिनु पर्दा सिक्रेटली के गर्नु भएको छ दीपक सरको लागि हजुरले सिक्रेटली भने त्यस्तो त छैन युजली मैले गर्ने कुराहरू सबै म डिस्कस गरेरै गर्छु केही कुरा भनौँ न बर्थडे प्लान गर्नु पऱ्यो भने पनि पहिल्यै नै हाम्रो प्री प्लान त्यस्तो सरप्राइज गर्ने हिसाबले चाहिँ त्यसरी गर्छन् जहिले पनि अब कहाँ गर्ने के गर्ने कसरी गर्ने सबै कुरा डिस्कस गरेरै हुन्छ अब पहिलेदेखि एकदम त्यस्तो मेमोरेबल मोमेन्ट भन्दा पनि अब उहाँलाई बच्चाबेलदेखि नै अब बिजनेस व्यापारमा गरिरहेको देख्थेँ सो मैले त्यो भित्रदेखि नै मलाई पनि अब यही नै बिजनेसमै लाग्नुपर्छ भन्ने चाहिँ मलाई भित्रदेखि नै जुन आजको दिनमा छ बनेको छ त्यो चाहिँ उहाँले गर्दा नै हो उहाँलाई देखेर नै आज यो दिन यो ठाउँमा पुगेको एकपल्ट हामीहरू सिङ्गापुर गएको थियौँ यो घटना करिब करिब 2003-04 जस्तो मलाई लाग्छ एउटा मिसनमा गएको थियौँ हामीहरू दिकेश म ऊ सानै थियो म हामी कुनै मिसनमा गएको थियौँ अनि ऊ पनि हामीसँगै गएको थियो एउटा अर्को साथी पनि थियो र अलि लामो समय बस्नु पर्दाखेरि हामी एउटा साथीको अपार्टमेन्टमा बस्यौँ र त्यति बेला चाहिँ अनि हामीले कसले के काम गर्ने त किन अलि लामो एक महिना जति बस्नु परेको थियो अब मलाई खाना पकाउनु आउँदैन थियो अनि मैले के काम गर्ने ऊ सानै थियो उसलाई पनि खाना पकाउनु उसले के काम गर्ने अर्को साथीले के काम गर्ने भन्दाखेरि चाहिँ नि मेरो अर्को साथीले चाहिँ खाना पकाउने मैले चाहिँ चियासिया बनाउने काम उसको चाहिँ भाँडा बाँध्ने काम थियो त्यो पनि एउटा मेमोरेबल समय नै थियो त्यतिखेर चाहिँ सुरुमा चाहिँ मेरो मामहरू पनि थियो सो सुरुमा मामहरू हुनु बेला त त्यस्तो केही पनि टेन्सन थिएन उहाँ पछि अलिक टाइम बसेर फर्किनु भयो त्यतिखेर हामी तिनजना केटाकेटा मात्रै थियो सो काम डिभाइड गर्ने भयो त्यतिखेर चाहिँ म भाँडा माझ्थेँ अनि उहाँले ब्रेकफास्ट बनाउनु त्यो रमाइलो भएको थियो त्यतिखेर कसैले पनि ए म यो गर्दिनँ त्यस्तो खालको थिएन होइन अब हामीहरू तिनजना छौँ तिनजनाले अब केही न केही त गर्नैपर्छ सो त्यसमा कोही पनि अब कोहीभन्दा ठुलो त्यस्तो टाइपको ऊ थिएन कि सबै काम तिमीले नै गर्नुपर्छ भनेर सो त्यसमा जो जसलाई जे जे आउँछ जो जसलाई जे रमाइलो लाग्छ म त बचाइथेँ त्यतिखेर सो मलाई भाँडा मारिदिनु भने भाँडा मारिदिन्छु म भनेर रमाइलोसँग गर्थेँ उहाँले पनि ब्रेकफास्ट अन्डा सन्डा ब्रेडहरू सब बनाउनुहुन्थ्यो भनिन्छ नि एउटै घरमा बसिसकेपछि म भनौँ न म छोराछोरीहरूको बिचमा होइन बाबाहरूको बिचमा अलिकति डिस्कसन पनि हुन्छ हजुरको बिचमा कतिको हुन्छ त्यो डिस्कसन चाहिँ त्यस्तो त पर्सनल डिस्कसन त त्यस्तो हुँदैन होइन अब कामको विषयमा चाहिँ अब कुरा हुन्छ कि यसमा यसरी गरौँ यो नगरौँ होइन भन्नु कहिलेका पापाको सोच अर्कै भइरहेको हुनसक्छ मेरो सोच अर्कै भइरहेको हुनसक्छ त्यसमा अब सकेसम्म एकअर्कालाई कन्भिन्स गराउने हो कहिले काहीँ उहाँले मलाई कन्भिन्स गराउनुहुन्छ कहिले काहीँ मैले उहाँलाई कन्भिन्स गराउँछु त्यसमा डिस्कसन त्यो अब तातो डिस्कसन चाहिँ हुँदैन सकेसम्म कसरी अब दुईजनालाई कसलाई के कुरा कसरी मनपर्छ भन्ने कुरा त्यो बुझेर राम्रोसँग गर्दाखेरि एउटा चाहिँ अब बाई द ग्रेस अफ गड भनौँ के भनौँ हाम्रो घरमा त्यस्तो खालको अन्य धेरै परिवारमा देखेछु काटा मार हुने बाउ छोराको बिच झगडा हुने त्यस्तो खालको त्यो आजसम्म हाम्रो घरमा त्यस्तो खालको चाहिँ समस्या आएको पनि छैन र आउँदैन पनि होला जस्तो मलाई लाग्छ जस्तो हामी प्रायः टिनेजमा जो हुनुहुन्छ होइन टिनेजमा भएको केटाकेटीहरू नै भनौँ न होइन उहाँहरूले चाहिँ आफ्नो ड्याडीप्रति सोच्ने आफ्नो प्यारेन्ट्सलाई सोच्ने तरिका चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ होइन मेरो कुरै बुझ्नुहुन्न भन्ने टाइपको कुराहरू पनि हुन्छ होइन यो त्यस्तो ग्याप चाहिँ यहाँ दुईजनामा कस्तो थियो थियो कि थिएन त्यतिखेर कुरा बुझ्छु नि त मैले कुरा बुझ्ने भएर होला त्यस्तो पनि खासै त्यस्तो खालको मैले देखेछु यो अदितिले भनेको कुरा मलाई लाग्छ धेरै फ्यामिली मेरो ड्याडीले कुरै बुझ्नुहुन्न मेरो आफ्नो लाइफ मेरो आफ्नो लाइफमा इन्टरफेयर किन गरेको भन्ने खालको मैले धेरै देख्छु तर त्यो खोइ मेरो घरमा त्यस्तो खालको मैले कहिले पनि सुन्नु भएको छैन
देखिए सर त्यस्तो टिनेजर भनौँ या त्यस्तो जो हुनुहुन्छ जसले चाहिँ आफ्नो मेरो बाबाले मेरो कुरै बुझ्नुहुन्न मेरो मम्मले मेरो कुरै बुझ्नुहुन्न भनेर जुन एउटा त्यो आउँछ नि होइन उहाँहरूलाई के सजेस्ट गर्न चाहनुहुन्छ आफ्नो साइडबाट किनभने अब त्यही भन्ने तरिकामा फरक पर्छ जस्तो मलाई लाग्छ होइन मैले पनि अब कति कुराहरू एउटा सर्टेन तरिकाले जुन एउटा यङ मान्छेमा भनौँ न एनर्जी एग्रेसन जे हुन्छ त्यही तरिकाले मैले जिद्दी गरेर यो कुरा चाहे मलाई थाहा छैन या भनौँ न अलिकति कति कुराहरूमा त्यसरी भन्ने गए सायद उहाँले पनि हुँदैन भन्थ्यो होला धेरै कुरामा तर अब त्यो कुरा एज अ छोरा या छोरीले चाहिँ बुझ्नु पऱ्यो होइन मैले अब पापाले केही कुरा माग्नु छ या केही कुरा भन्नु छ भने उहाँलाई कस्तो कुरा मनपर्छ कसरी भन्यो भने चाहिँ बुझ्नुहुन्छ उहाँले भने त्यो कुरा मैले पहिला बुझ्नु पऱ्यो त्यो कुरालाई त्यसरी बुझाउनु सक्नु पऱ्यो सायद उहाँलाई जुन तरिकाले भन्छ मम्मीलाई सेम तरिकाले भन्यो भने फेरि उहाँले नबुझ्न सक्छ सो उहाँलाई कसरी बुझाउने भन्ने कुरा त्यो कुरा बुझ्यो भने चाहिँ यसले यो जुन इस्यु छ एकअर्का कुरा आए कुरै बुझ्दैन भने त्यो इस्यु धेरै सल्भ हुन्छ जस्तो मलाई लाग्छ सो सेम कुरा आमा बाउलाई पनि अप्लाई हुन्छ फेरि कतिपय छोराछोरीको जेन्युन कुरालाई पनि अब इग्नोर गरेर वास्ता नगरिदिँदाखेरि पनि यो खालको समस्या देखा परेको छु त्यो कुराहरू चाहिँ कसरी ट्याकल गर्ने त अब हजुरले त भोग्नु त परेन होइन तर पनि यसो देख्दाखेरि हुन्छ नि उहाँले चाहिँ यस्तो गरिदिएको भए या यस्तो गर्नुपर्छ जसले गर्दाखेरि चाहिँ त्यो एउटा प्रब्लम चाहिँ क्रिएट नहोस् भन्ने टाइपको कुरामा अनि सबभन्दा ठुलो कुरा त के भने घरमा समय दिन सक्नुपर्छ छोराछोरीसँग घुलमिल हुन सक्नुपर्छ त्यसो भएपछि उसको बिहेभियरदेखि सबै कुरा आफूलाई थाहा हुन्छ उसले के गर्न खोजेको छ उसको भविष्यमा के प्लान छ के सोचाइ छ भन्ने कुरा आफूले बुझ्न अत्यन्त जरुरी छ अब छोराको छोरीको एउटा भविष्यमा म यो बन्ने प्लान होला आमा बाउले होइन म यसलाई यही बनाउँछु भन्ने सोचमा होला त्यस्तो हुँदाखेरि पनि धेरै समस्या मैले देखा परेको छ त्यस्तो समस्याहरू होइन त्यसले गर्दाखेरि मलाई लाग्दछ अलिकति घुलमिल हुनुपर्छ टाइम दिनुपर्छ घरमा ठिक छ आफ्नो काममा व्यस्त सबैजना हुन्छ तर त्यो अन्य समयमा चाहिँ नि त्यति कुरा बुझ्दै अगाडि बढ्दाखेरि मलाई लाग्दैन कि त्यति समस्या आउँछ र कतिपय मान्छेहरू अब भनौँ न अब एक्सेप्टेबल केस भनौँ न 2-4% मान्छेहरू बुझ्दै नबुझ्ने खालका पनि हुन्छन् सम्झाउँदै नसम्झ्ने खालका मान्छे पनि हुन्छन् त्यसलाई हामी काउन्ट नगरौँ तर इन जेनरल कुरा गर्दाखेरि चाहिँ नि यो छोराछोरीलाई समय दिनु अति आवश्यक जस्तो मलाई लाग्छ आई होप जतिजनाले हेर्दै हुनुहुन्छ होइन त्यो कुरा बुझ्नुहुन्छ होला भनेर र अघि मैले भनेको थिएँ कम्प्याटिबिलिटी टेस्ट गर्छौँ हामी भनेर कतिको एकअर्कालाई चिन्नुहुन्छ भनेर हामीले उहाँहरूसँग क्वेसन्सहरू गर्नेछौँ भनेर अब त्यो समय आइसकेको छ जस्तो अघि हामी बच्चा बेलाको कुरा गरिरहेको थियौँ होइन आज हामी चाहिँ अलिकति बच्चा नै हुन्छौँ त्यही भएर मैले एकदमै म्याजिक स्लेटहरू लिएर आएको छु आई हेभ टु म्याजिक स्लेट होइन एउटा यो ठुलो चाहिँ म दिपक सरलाई दिन्छु होइन कज इज अ ड्याड अनि यो सानोवाला चाहिँ म दिकेश सरलाई दिन्छु होइन जस्तो मैले हजुरलाई क्वेसन्स गर्छु तर हजुरले एन्सर नदेखाइकन लेख्नुपर्ने हुन्छ एकअर्कासँग चाहिँ अलिकति लुकाएर लेख्नुपर्ने हुन्छ होइन र यदि केही गरी एन्सर राइट भएर जसले धेरै पोइन्ट पाउनुहुन्छ आई हेभ अ गिफ्ट फर हिम है ओके क्वेसनमा जाउँ हजुरहरूले चाहिँ होइन एकअर्काको फेभरेट फुड लेख्नु पऱ्यो दिकेश दिपक सरलाई के फेभरेट फुड मनपर्छ हजुरले लेख्नु पऱ्यो दिकेश सरलाई के मनपर्छ भनेर दिपक सरले लेख्नु पऱ्यो रुमाली रोटी र बटर चिकन एकअर्काको बेस्ट फ्रेन्डको नाम लेख्नुहोस् दिपक सरको बेस्ट फ्रेन्डको नाम र दिकेश सरको बेस्ट फ्रेन्डको नाम अब 3-4 बेस्ट फ्रेन्ड छ म एउटा देख्छु यो चाहिँ सानोदेखिको हुनाले पछि उसको बेस्ट फ्रेन्ड अरू पनि छ मैले धेरै छन् मलाई एकदम गाह्रो हुन्छ मैले लेखेछु उसको स्कुल देखेको हुनाले पछि उसको अमेरिकामा अर्को बेस्ट फ्रेन्ड बनेको छ तर यो धुन्दुल भन्ने उसको स्कुलदेखि साथी होइन भनौँ न एक अर्कामा कुरा बुझ्ने साथी हो
ओके अब अर्को चाहिँ रहेको छ होइन नहेरौँ एकअर्कालाई सुट साइज कति रहेको छ अब कुन चाहिँ अब युएस साइज भनौँ हजुर युएस साइज लेखौँ होइन सुट साइज सुज होइन हजुर नाइन ले ए अच्छा मैले 42 लेखेँ कुन राइट हो मेरो होइन मेरो 44 हो 44 भनेको के कुराले चाहिँ रिस उठाउँछ दिके सरलाई र दीपक सरलाई चाहिँ के कुरा गर्यो भने चाहिँ रिस उठ्छ मान्छेलाई एकदम इजिली ट्रस्ट गर्नुहुन्छ जसलाई पनि त्यो ट्रस्टलाई कसैले भनौँ न मिसयुज गर्यो या फाइदा उठायो भने चाहिँ अब रिस उठ्छ विश्वासघात गर्यो भने विश्वासघात गर्नु अझै एउटा प्लस पोइन्ट पाउनु भएको छ सरको माइनस भएको छ एउटा पोइन्ट अनि म अब दुईवटा क्वेसन रहेको छ मसँग होइन हाइट एकअर्काको हाइट आई गेस इट्स इजी होइन यो चाहिँ द्याट्स काउन्टेबल द 5, 9, 10 द लास्ट वान होइन लास्ट वान बिगेस्ट फियर के कुराले चाहिँ एकदम डर लाग्छ यहाँ एकअर्कालाई उसँग डराउने कि होइन दिकेश सरको चाहिँ दिकेश सरलाई यो कुराले चाहिँ एकदम डर लाग्छ भन्ने हुन्छ नि जस्तो आकाश कडाकुडुङ गऱ्यो भने डर लाग्छ फर एक्जाम्पल त्यस्तो खालको मैले त अब डेथ लेखेको छु होइन मैले चाहिँ कुन हिसाबले लेखेको भने जुन जस्तो अस्ति हामी टर्किस एयरलाइनमा हामी दुई सँगै थियो त्यतिखेर उहाँ निस्किसक्नु भयो सबभन्दा पहिला निस्किनु भएको थियो म चाहिँ भित्रै थिएँ त्यतिखेर प्लेन पड्केको भए आगोलाई भएको भए एउटा हुन्छ नि त सो त्यो इन्सिडेन्टदेखि नै उहाँले एउटा के रियलाइज गर्नुभयो भने सँगै नचढौँ दुईजना अझै चढ्नुहुन्छ आजको दिनसम्म पनि हामी जुनै पनि डेस्टिनेसन एउटै डेस्टिनेसन जाने बेला फ्लाइट चाहिँ अलग अलग लिन्छौँ सेम डेटको डिफ्रेन्ट टाइम भए पनि जसरी हुन्छ सो त्यो एउटा भनौँ न डेथको एउटा चाहिँ अलिकति फेयर भनौँ अरू त्यो बाहेक त मैले कहिले पनि उहाँ डराएकै देख्दैन यसलाई केही अचम्म हो प्लेन त अब त्यही त्यो इन्सिडेन्टदेखि मलाई प्लेन चढ्ने डर लाग्छ झन् वेदर खराब भयो नि त त्यहाँ आई गेस अहिलेसम्म दिकेश सरकै धेरै पोइन्ट रहेको छ होइन सो मैले भनिराख्नु नै परेन को विनर हो भनेर होइन हामी लगभग अन्ततर्फ नै आइसकेका छौँ थ्याङ्क यू सो मच यो गेमको लागि चाहिँ गेमको लास्ट पार्टमा हो र जेनेरेसन नेक्स्टको पनि लगभग लास्ट पार्टमा हामी आइसकेका छौँ अब लास्टमा होइन जस्तो अब दिकेश सर पनि भर्खर मात्र फादर हुनुभएको छ होइन बाबा हुनुभएको छ हजुरले के एक्सपेक्ट गर्नुहुन्छ उहाँसँग चाहिँ बिइङ अ दियाको फादर होइन ऊ यस्तो भइदिए हुन्थ्यो जस्तो फिल आउँछ म होइन अब एउटा के भन्दाखेरि म पहिलादेखि नै जोइन्ट फ्यामिलीमा विश्वास गर्ने मान्छे हो मेरो पनि दुई चारजना दाजुभाइ भइदिएको भए सायद मसँग त्यो क्यापेसिटी छ म दुई चारजना दाजुभाइ सँगै राख्न सक्ने अक्सर के हुन्छ भने हाम्रो समाजमा एउटा के देखा परेछ भन्दाखेरि दुई तिनजना दाजुभाइ हुँदाखेरि
बिहा हुन अगाडिसम्म मिलेर बस्छन् दाजुभाइ. बिहा भइसकेपछि अब त्यो के कारणले हो, श्रीमतीको कारणले हो, अथवा अर्को भाषामा भन्नुपर्दाखेरि अब जेनेरेसनदेखि व्यापार गर्दै आइरहेछ. मेरो बाजेको व्यापार मेरो बाउले सम्हाल्यो, मेरो बाउको व्यापार मैले सम्हालेँ, तिनजना दाजुभाइले सम्हाल्यो, त्यो खालको व्यापारी घर घरानामा र बिहा गर्न अगाडि सँगै बस्छन्. तर एक थरी के हुन्छ, बिहा भइसकेपछि अलिकति डिस्प्युट सुरु हुन्छ, अथवा आफ्नो पुर्खौली व्यापार नगरेर आफ्नो छुट्टै व्यापार गर्न थालेपछि दाजुभाइमा आफ्नो आफ्नो कमाइ छुट्टै नै हुन थालेपछि श्रीमतीहरूले तपाईँले यत्रो मेहनत गरेर कमाउनु भएको छ, तपाईँको दाइले भाइले कमाएकै छैन भएन नि भन्ने कुराहरूको त्यहाँ मैले सुनेको छु यस्तो कुरा होइन. अब लकीली मेरो एउटै मात्र छोरा छ, देखेस होइन, त्यो कुरा त आउँदै आउँदैन होइन. तैपनि एक्लै छोरा हुनेहरू पनि अलग बसेको मैले देखेछु, अलिकति बेग्लै सोचाइ लिएर अब कोही विदेश पढ्न जान्छन्, विदेशमा बस्छन्, यहाँ पनि छुट्टै बस्छन्. अब त्यही हो कि म चाहिँ अब एउटा जोइन्ट फ्यामिलीमा विश्वास गर्ने मान्छे भएकोले भविष्यसम्म पनि सँगै बस्नु भन्ने मेरो इच्छा छ. त्यसमा त मेरो कहिले पनि त्यो बाहेक अलग इच्छा छँदै छैन मैले, किनकि अमेरिकामा म 5.5 वर्ष बसेको थिएँ. सो त्यतिखेर कहिले पनि मलाई एक त्यो 5.5 वर्षको टाइममा एक दिन पनि मलाई अमेरिकामै बसौँ कि वाला सोच कहिले पनि आएन. त्यसपछि म युकेमा नि 1 वर्ष बसेँ. त्यहाँ बस्दाखेरि पनि भन्नु न, त्यहाँ पनि अब लाइफस्टाइल एउटा सर्टन डिफ्रेन्ट छ, राम्रो छ कि नराम्रो छ म भन्दिनँ, डिफ्रेन्ट छ. त्यहाँ पनि नराम्रो कुराहरू पनि छ, राम्रो कुराहरू पनि छ, तर कहिले पनि मलाई त्यस्तो थिएन. मेरो लागि मेरो फ्यामिली जहाँ छ त्यही मेरो लागि घर हो भन्ने मैले त्यही नै सोच्थेँ. सायद अब भोलिको दिनमा पापाले डिसाइड गर्नुभयो कि हामी यहाँ नबसेर बाहिर कतै जाउँ भने म त्यसमा पनि रेडी हुन्छु, होइन हामी यहीँ बस्यौँ भने म यहाँ पनि रेडी हुन्छु. सो जहाँ मेरो लागि फ्यामिली छ त्यही नै प्रायोरिटी हो. सो दियाको लागि चाहिँ यहाँले के सोच्नु भएको छ? अब मैले आफ्नो व्यापार सुरु गरेँ, मैले के भोगिरहेको छु भन्दाखेरि, के फिल गरिरहेको छु भन्दाखेरि, मेरो बाबुले 3 छोरा जन्माइदिएको भएदेखि भनौँ न मलाई व्यापारमा काम गर्ने साथी हुन्थे भन्ने कुरा. त्यसपछि मेरो एउटा छोरा एउटा छोरी हो, छोरीलाई मैले डक्टर बनाएँ, ठिक छ, उसको क्यारियर फ्युचर राम्रो छ, डक्टर बन्यो, आफ्नो ठाउँमा छ. अहिले मलाई अलिक फिल के हुन्छ भन्दा उसलाई पनि मैले यो व्यापारिक लाइनमा नै ल्याउनु पर्ने थियो कि, किनभने धेरै त्यस्तो म देखेको छु, छोरीले पनि व्यापार सम्हालेको देखेको छु. त्यसले गर्दाखेरि अब मेरो इच्छा दियालाई चाहिँ म बिजनेस पर्सनै बनाउन चाहन्छु. अब मभन्दा बढी उसले सोध्छ होला यो विषयमा, अब उसमाथि निर्भर गर्छ. मेरो आई वाज थिङ्किङ लाइक हजुरले चाहिँ अब अझै जो सरले भन्छ नि त अझै धेरै दाजुभाइ भएको भए हुन्थ्यो भने, आई वाज थिङ्किङ हजुरले त्यही भन्नुहुन्छ होला लाइक सरलाई दियाको लागि अझै दाजुभाइ भएको भाइहरू भएको या भाइ बहिनी भएको भए. अनि त्यो जोक्स अफ पार्ट होइन, दिकेश सर के लाग्छ हजुर? एउटा विस दिपक सरबाट आयो, उहाँबाट के सोच्ने कि के होइन, उहाँले भन्नु बिजनेस पर्सन बनाउने दियालाई भनेर मैले सोचेको छु, अब हजुरको हातमा छ भन्ने कुरा भए. सो दियाको केसमा त फ्युचरमा त्यसरी सोचेकै छैन होइन, भर्खर अब हिजो 3 महिना कम्प्लिट भएछ. सो अहिलेको लागि त उसको ग्रोथ, उसको राम्रो हेल्थ नै मेरो फोकस छ. पछि गएर के बन्छ के बन्दैन, अब डेफिनेटली मेरो इच्छाहरू पछि हुन्छ होला. एउटा सर्टन उसले स्कुलको टाइममा कुन सब्जेक्टमा बेसी उसले राम्रो इन्ट्रेस्ट दिन्छ, त्यसले गरेर मलाई अलिअलि इन्ट्रेस्ट मेरो यो गर्दै हुन्थ्यो भने सोच आउनु सक्छ होला. तर अब आजको दिनमा मैले सोच्दाखेरि चाहिँ उसले मेरो सोच बाहेक के गर्छ भने त्यसमा पनि मलाई त्यति अप्ठ्यारो नहोला जस्तो लाग्छ. मैले अघि भने नि जबरजस्ती कसैलाई यो भन त्यो गर भन्ने हुँदैन. अब उसको पनि अब ऊ अलिक ग्रो भइसकेपछि उसले पनि केही सोच्छन् होइन. अब मैले चाहिँ अब त्यो बिजनेस लाइनमा आउँदा हुन्छ भने मेरो सोचाइ हो होइन, उसलाई त्यस त्यो लाइनमा मलाई आउने छैन म यो काम गर्छु भन्दाखेरि अब फ्रिडम. बिजनेसमा के छ भने मेरो हिसाबले चाहिँ कसैलाई पनि तान्न सजिलो छ, कसैलाई पनि बिजनेस गराउनु छ भने. फर इक्जाम्पल भोलि गएर अब दियाले म त डान्स राम्रो गर्छु, म त डान्सर बन्छु भन्यो भने त्यसलाई पनि मैले एज अ बिजनेसबाट स्टुडियो खोलिदिएर त्यसबाट प्रफिट उसले भन्नु न एज अ बिजनेस नै त्यो बन्न सक्छ. मेरो लागि त त्यो बिजनेस उसले मैले खोलिदियो भने उसले त्यसलाई राम्रोसँग चलाइदिनु पऱ्यो, त्यहाँ डान्स सिकाइदिनु पऱ्यो, गर्न सक्छ. उसले पछि सिङ्गर बन्छु भने मैले एउटा भनौँ न गाना रेकर्डिङ गर्ने स्टुडियो खोलिदिन सक्छु. सो त्यसलाई बिजनेस कसरी मोडल बनाउने त्यो अब म एज अ व्यापारी भए मेरो दिमागमा त्यस्तो आयो कि के हो होइन, त्यो बनाउन सकिन्छ जस्तो लाग्छ.
सो भनौँ न कोही अब उसले स्पोर्ट्सतिर जान्छ अरे फुटबल खेल्छु भन्ने अरे के भन्यो भने मैले अब त्यस्तै एउटा ग्राउन्ड एकाडेमी बनाएर त्यो गरिदिन त्यो प्लेटफर्म बनाइदिन सक्छु सो त्यहीँबाट बिजनेस मेरोलाई त बिजनेस भइहाल्यो उसले बिजनेस गरेकै बराबर भयो सो त्यसरी डेभलप गर्न सकिन्छ त्यसमा अब यसमा खालि सानो फरक सोचाइ मतलब त्यति धेरै होइन कि मैले भन्नेको तात्पर्य चाहिँ मेरो 8-10 बिजनेस छ जसलाई सम्हाल्ने मान्छे मलाई चाहेको छ त्यो कारणले म यदि उसले माने खण्डमा मेरो व्यापार सम्हाल्न सक्ने खालको व्यापार क्षेत्रमा ल्याउन खोज्छु अब उसले आफ्नो खुसी अनुसारले कुनै कुरा व्यापारिकमै क्षेत्रमै कुरा गर्नुपर्दाखेरि अब जस्तो दिकेसी भने चाहिँ त्यो डिफ्रेन्ट म्याटर हो अब अलिकति फरक कुरा हो मैले डिफ्रेन्ट सोचाइबाट भनेको र उसले डिफ्रेन्ट सोचाइबाट भनेको त्यति कुरा त्यसमा पनि देखिन्छ दुईजनाको कम्प्याटेबिलिटी कति हुन्छ भनेर होइन सोच एउटै रहेछ अनलाइन हामी अन्त्यमा छौँ थ्याङ्क यू सो मच हामीलाई टाइम दिनुभएको र जेनेरेसन नेक्स्टमा यति रमाइलो कुराकानी गऱ्यौँ आई होप यहाँहरूलाई पनि रमाइलो लाग्यो होला पहिलोपल्ट सँगै इन्टरभ्यू दिएको उहाँले धेरै इन्टरभ्यू दिनुभएको छ इन्डिभिजुअली मैले पनि धेरै इन्टरभ्यू दिएको छु तर सँगै चाहिँ अहिलेसम्म दिएको थिएन यो फर्स्ट एक्सपिरियन्स हो एकदम रमाइलो एज आई सेड बिफोर होइन जसले चाहिँ धेरै पोइन्ट्स पाउनुहुन्छ उहाँले चाहिँ गिफ्ट पाउनुहुन्छ भनेर होइन मसँग केन्द्रबिन्दुको साइडबाट एउटा सानो गिफ्ट ह्याम्पर रहेको छ र मैले भन्दा पनि यो दीपक सरकै हातबाट दिकेश सरलाई जाओस् थ्याङ्क यू ओके थ्याङ्क यू यो चाहिँ क्ल्याब हेर्ने मान्छे हाम्रो भ्युअर्सले पनि क्ल्याब गर्नुहुन्छ होला भनेर थ्याङ्क यू सो मच हामीलाई टाइम दिएर र जेनेरेसन नेक्स्टलाई टाइम दिएर हामीसँग कुराकानी गरिदिनु भएकोमा थ्याङ्क यू केन्द्रबिन्दुलाई पनि थ्याङ्क यू छ र अतिथिलाई पनि जसले राम्रो राम्रो क्वेसन सोधे धन्यवाद हस् थ्याङ्क यू सो मच यहाँलाई पनि हेरेर साथ दिनुभयो कस्तो लाग्यो जेनेरेसन नेक्स्टको यो फर्स्ट एपिसोड तलको कमेन्ट बक्समा यहाँले कमेन्ट गर्न सक्नुहुन्छ र साथसाथै केन्द्रबिन्दु टिभीलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला थ्याङ्क यू सो मच एन्ड अरू जेनेरेसन नेक्स्टको अरू एपिसोड्सहरू पनि आउने रहेछ टिल देन किप वाचिङ केन्द्रबिन्दु टिभी